तैयारको सङ्घर्ष दुःख त्यो खोतल्नु पऱ्यो नि त, कसरी गायक बनिन्छ, कसरी गर्नुपर्छ, अर्को गीत अलिअलि गाउँदैमा त्यो गायक हुँदै हुँदैन, 100% हुँदैन, भयो भने कान काटेर फ्यालिदिन्छु यहाँ नेपालमा होला, तर हुनु हुँदैन, अन्त्यै हुन्छ। के भन्नुहुन्छ यस्तो सुन्नु, सबै कुराहरू खाइएका नखाएको होइन, चेक गर्न खाइन्छ के, चेक गर्न खान मिल्छ नि त। तपाईँले हिन्दूको भने जस्तै भगवान्को त विरोध गर्छन् भने यहाँ व्यक्ति हेर्नुहोस्, नत्र भने भगवान् त एउटै हो नि त, हाम्रो जन्म केबाट भयो भन्दा हामी आमाको गर्भबाट भयो भनेर भन्न कुन चाहिँ कुनै धर्मले भन्न, यो सबै धर्मले भन्न सक्दैन। भगवान् हाम्रो उत्पत्ति कसरी भयो त्यही नै हो भगवान्, हामीले माता आमा बालाई मान्छौँ नि त, हो कि होइन? त्यस्तै हो, मेरोमा नि नराम्रो भएको चिज भन्नुहोस् न, सबैलाई खुलेआमै छु लगानी गर्न यही सङ्गीतमा। त्यस्तो व्यक्तिले बोल् नबोले कसले बोल्छ, बोल्न पर्थ्यो नि त परमधारले शिव परिवारहरूले सबैले बोल्न पर्थ्यो नि त, कसैले पनि बोलेन, मैले बुझेँ मैले रूपवासी हेर्नुहोस्, बोल्न सक्नु पऱ्यो नि त। भोलि एकजना दोस्रो व्यक्ति निक्लेको होइन, पहिलो एकजना व्यक्ति थिए जसले नेपाली किङडम भन्ने छ, शान्ति राम राई भन्ने, उहाँले सँगै सिकेको थिएन, तैपनि विरोध गरेको थिएँ यसै यसरी मैले गरेको त्यसरी। यो च्यानल चाहिँ कुन च्यानल हो खै? गुड टिभी। उहाँको आफ्नो कार्य व्यस्तता हुन्छ, कहिले कहाँ पुगिराख्नु भएको हुन्छ, कहिले कहाँ पुगिराख्नु भएको हुन्छ, उहाँले सकेको जति त गरिराख्नु भएको छ, यो गायो भने चाहिँ अन्तर्वार्तामै पर्छ। रूपकजी स्वागत छ, आइयो नेपालमा। स्वागत छ, नमस्ते। अचेल त व्यस्तता बढेको छ है? अब व्यस्त ठिकै ठिकै। अनि के हो एकाएक भाइरल भइयो त, के भाइरल हुनकै लागि हो मिडियामा युट्युबमा आउनुभएको? ए भाइरल हुँदैन होइन, मस भएको खुबी शिक्षा ज्ञान दिनालाई भाइरल, अब भाइरल भयो भने ठिकै हो नि, सबैले बुझ्छन् नि त मेरो कुराहरू, राम्रो कुराहरू फाइदा तपाईँहरूलाई अरू अरू सबैलाई भइहाल्छ नि, त्यही भएर हुन्छ। अनि तपाईँ खासमा मिडियामा के बुझाउन आउनुभएको? ए अहिले त नदिनु होला कि ह्यान्डसम भए नि चिटिको भन्दा पनि हेर्नु होइन, तपाईँ यसै ह्यान्डसम हुनुहुन्छ, टक्क कपाल सपाल पाल्नु भएको छ होइन, के भन्नुभयो अरे? तपाईँ के ज्ञान बाँड्न आउनुभएको मिडियामा? शिक्षा ज्ञान भने देशमा घट्ने हो विभिन्न विकृतिहरू छ नि, हाम्रो सामाजिक सञ्जालमा गनाउने गरी आउँछ नि, हत्या हिंसा चोर डाका हत्या गुन्डा बलात्कार भ्रष्टाचारकार जघन्य झैझगडा अपराधै अपराध आउँछ नि, त्यो समस्या समाधान गर्न सक्ने शक्ति भएको व्यक्ति बोल्दैन, आउँदैन मिडियामा, को आउने त? तपाईँलाई हत्याएर आएर बोलिरहनु पऱ्यो, बलात्कारी आएर बोलिरहनु पऱ्यो, भ्रष्टाचारी मात्र आएर बोलिरहनु पऱ्यो, अहिले नेपालमा त्यस्तै छ, राम्रो मान्छे आयो भने राम्रोलाई साथ समर्थन सपोर्ट गर्ने हो नि त, झन् तल पार्न खोज्ने, मिडियाले त हौसला दिने हो नि त, हामीले यस्तो व्यक्ति ल्यायो भने तपाईँहरूले कहिले बोल्न सक्नुहुन्न? तपाईँ नि हौसला दिने भन्नुहुन्छ, आफै राम्रो काम गर्नेको विरोध गर्दै हिँड्नुहुन्छ त, के हो तपाईँ? कहिले भाग्य नेपानीको विरोध गर्ने, कहिले कृष्ण गर्नेको, कहिले पुण्य पर्साईको? यहाँ मान्छेले कस्तो भने हजुरको भगवान्को त विरोध गर्छन्, क्रिस्चियन हिन्दूको, हिन्दूले क्रिस्चियनको, हिन्दूले मुस्लिमको, मुस्लिमले हिन्दूको भने जस्तै भगवान्को त विरोध गर्छन् भने यहाँ व्यक्ति हेर्नुहोस्, नत्र भने भगवान् त एउटै हो नि त, हाम्रो जन्म केबाट भयो भन्दा हामी आमाको गर्भबाट भयो भनेर भन्न कुन चाहिँ कुनै धर्मले भन्न, यो सबै धर्मले भन्न सक्दैन। भगवान् हाम्रो उत्पत्ति कसरी भयो त्यही नै हो भगवान्, हामीले माता आमा बालाई मान्छौँ नि त, हो कि होइन? त्यस्तै हो, मेरोमा नि नराम्रो भएको चिज भन्नुहोस् न, सबैलाई खुलेआम छ त भन्न पाइन्छ कि, नराम्रो कुरा मैले भनेको अब म भन्दिनँ भनेर मैले मिडियाहरूमा इन्टरभ्यू दिइसकेँ, हेर्नुहोस् अब भन्न पनि चाहन्न, विरोध आलोचना गर्न पनि चाहन्न म। अनि रूपक बासुरीले अरूले गरिरहेको देखिसक्दैन, खालि डाढ मात्रै गर्छ भनेर भन्छन् नि दर्शकहरूले, के गरेर खानुपर्छ भनेर सिकाउने थिए रूपक बासुरी, जो जो मेरो थ्रुमा हाम्रो संस्थामा आबद्ध हुन आए, मैले काम नभएका सबैलाई काम लगाइदिने अवसर दिएको छु, कति विदेश जानेलाई मैले रोकेको छु, यहाँ मान्छे के समस्यामा परेछन् कुलतदेखि होइन लागे व्यक्तिहरूलाई सुधार दिएको छु, सङ्गीत निशुल्क सिकाएको छु, यत्रो 2 करोड लगानी गरेर त्यस्तो व्यक्तिले के भन्ने? अब तपाईँले त अब रमेश परसाई गीत गाउँदै हुनुहुन्थ्यो, कला देखाउँदै हुनुहुन्थ्यो, तपाईँले त यहाँ विरोध गरिदिनु भयो त, अनि अरूले यति कुरो बुझ्नु होला कि
सङ्गीतमा सा भनेर नबुझेको व्यक्ति, रियाज साधना नगरेको व्यक्तिलाई गायक भन्न मिल्दैन, सङ्गीत प्रेमी भन्न मिल्छ भन्ने मेरो कुरो हो, र यो कुरो जहिले पनि भनिन्छ। कस्तो भने, 8 क्लास 9 क्लास पढेलाई डक्टरको सर्टिफिकेट दिनै मिल्दैन, जस्तो हुन पऱ्यो नि त, ट्रेनिङका सर्टिफिकेटहरूदेखि लिएर सिकेका आफ्नो गुरुहरूदेखि लिएर सबै हुन पऱ्यो के। नसिकिकन तपाईँले पाइलट के, नसिकिकन तपाईँले नपढिकन एउटा एरोप्लेन चलाउन सक्नुहुन्छ? चलाएर देखाउनुहोस् तपाईँलाई, अहिले 5 करोड दिन्छु म, सक्नुहुन्छ? गायकी क्षमता त कसैको त जन्मजातै हुन नि, त्यस्तो हुँदैन हो, जन्मजात क्षमता हुनुले ल प्लेन चलाओस् नि त, हेलिकप्टर चलाओस् ल, चलाउनुहोस् तपाईँ, तपाईँलाई अहिले 5 करोड दिन्छु म। होइन त्यो गायकी सङ्गीत र हेलिकप्टर चलाउनु जस्तै त, त्यो पनि सुन्या भरमा हो कि, सुन्या भरमा गएको हुन् उनीहरूले, अरू अरूले सुन्या भरमा तपाईँले गाउनुहुन्छ भने, यहाँ त घर घरमा गाउने छन् भने, घाँस काट्न जाँदा गाउने छन्, बाख्रा चराउन जाँदा गाउने। तपाईँले त रमेश परसाईलाई चाहिँ अब आउनुहोस् म सिकाउँछु, तपाईँमा यति राम्रो क्षमता रहेछ भन्न पनि ठाउँमा अनि विरोध गरेर चाहिँ गीतै नगाउने बनाइदिनु त के हो यो पारा? मैले यो मिडियाहरूमा बोल्दिनँ यो विषयमा भनेर मैले भनिसकेको छु, अब बोल्न मिल्दैन होला होइन, अब तपाईँ त्यही बेला आउनु पर्ने थियो। अनि कस्तो भने, सिक्नु चाहिँ पर्छ, पढ्नु पर्छ, हेर्नुहोस्। अनि रूपक बासुरीलाई एउटा के आरोप, फेरि हाम्रो मेरोमा मेरो कुरा मैले के राखेको थियो सामाजिक सञ्जालमा, अब पहिला आएको भिडियो हेर्नुहोस् न, अब नबोले पनि होइन, मैले भनेको कस्तो भने, सिक्नुपर्छ होइन, एउटा कुरो सिक्नुपर्छ भने अर्को कुरो सिकेकोलाई नै चर्चित बनाउनुपर्छ, नसिकेकोलाई चर्चित बनाउँदाखेरि सिकेको मर्छन् भन्ने कुराहरू राखेको थिएँ नि त। सुन्नु न, अनि एउटा के आरोप छ भने रूपक बासुरीलाई खालि मिडियामा चाहिँ रूपक बासुरी कि रक्सी खाएर आउँछ कि गाँजा खाएर आउँछ भनेर दर्शकहरूको उहाइरहेको भन्नुहुन्छ? सुन्नु, सबै कुराहरू खाइया नखाएको होइन, चेक गर्न खाइन्छ के, चेक गर्न खान मिल्छ नि त। तपाईँले इन्टरभ्यू दिँदा नि खाएरै बोल्नुहुन्छ अरे त, अनि के हो त कुरो? अब त्यो भन्नेले भन्न पाइहाल्यो हो, बोली अनुसार नबुझ्नेले अब यसले यसो गरेर मात्र भन्ने आँट गर्यो क्या हो भने, मैले बुझेको कुराहरू म रक्सी खाएँ नि नखाएँ नि भन्छु, अथवा म त यो कुलत छुटाउने व्यक्ति मै, हाम्रो सङ्गीत संस्थामा आएर हेर्नुहोस् न, सङ्गीतबाट यो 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 छुट्याइन्छ भनेर लेखे छ, अब हामीले चेक गर्नु परेन, गाँदा नि नखाए गाँदा के रहेछ, कसरी छुटाउने म्युजिकबाट, रक्सी के रहेछ, रक्सी कसरी छुटाउने भन्ने कुरा सिक्नको लागि भने नि ट्राई त गर्नै पऱ्यो, हेर्नुहोस् अलिकति भने नि त खानै पऱ्यो नि त। जसले चाहिँ तपाईँलाई त्यो नकारात्मक कमेन्ट गर्नुभएको छ नि, रूपक बासुले चाहिँ गाजा आएर बोल्यो, रक्सी आएर बोल्यो भन्ने, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ? अब अबुझमा बोले, उनीहरूले लेखेको हुन् कस्तो भने, विश्वले तारिफ गरिराखेको कार्यक्रम र मान्छेलाई विरोध आलोचना गर्दाखेरि अलिकति गाली गर्नु स्वाभाविकै हो, मैले भनिदिइराखेको छु त, नर्मल यस्तो कमेन्टहरू गर्न मजाले छुट पाइन्छ, हेर्नुहोस्। अनि अर्को कुरो, फेरि यो रूपक बासुरी मात्र बोले होइन, भोलि हजारौँ हजारौँ व्यक्ति मैले बोलेको समर्थनमा निकालिदिन्छु के, हामी अरू पनि छन् यो सङ्गीत सिकेका व्यक्तिहरू, सिकाउने संस्थाहरू सब मेरो पक्षमा छन् न, मलाई जताततै विदेशबाट पनि मलाई पनि त छुट्टै म्यासेजमा आइरहेको हुन्छ नि, राम्रो गर्नुभयो तपाईँले, राम्रो भन्नुभयो भन्ने कुरो गरेको हो। र यो कुरो कस्तो भने, हुनुपर्छ भने अब सिक्नुपर्छ, पढ्नु नै पर्दैन भनेर कसले भन्छ? तपाईँले भन्नुहुन्छ, पढाए नपढाए फरक हुँदैन, पढाएले नपढाएले ल्याप चाहिँ हान्छ, हेर्नुहोस् दुई हातले, पढाएले साइन गर्छ नि, धेरै कुराहरू छ नि त। सुन्नु न, तपाईँ त अब अघि पनि मैले जोडेँ, राम्रो गर्ने मान्छेको पछि हात धर पछि लाग्नुहुन्छ भन्ने कुरो छ। अनि कृष्ण कडेलजी जो इन्द्रेणी चलाएर यस्तो राम्रो काम समाजसेवा गरिरहनु भएको छ, तपाईँ फेरि उहाँको पछि पनि हात धोएर लाग्नु भएको छ, के हो कारण चाहिँ? यो खालि आफू भाइरल हुनु हो कि, अरूलाई खुट्टा तानेर तर झार्नु हो कि, के हो कुरो? होइन होइन होइन, अब म पछि लाग्न मैले बन्द गरिदिइसकेँ, छोडिदिइसकेँ। कस्तो भने, नराम्रो पक्ष बताउनु पाइन्छ कि, आज केपी ओलीको नराम्रो बताइरहेका छन्, नत्र भने यहाँ किन देशमा राजावादीहरूले राजा आऊ देश बचाऊ भनेर किन लागे? हजुरको कस्तो, सबैको आलोचनाहरू गरिराखेकै हुन्छन् नि, हजुरको भोलि गएर हजुरकै विरोध गर्ने नि हुन सक्छन्। नराम्रो कुरो त हटाउने सच्याउनु त सक्नुपर्छ नि त, मलाई कसैले नराम्रो भनोस् म नि सच्याउनेतिर लाग्छु हो, सच्याउनु नि पर्छ। मैले त बुझेर भने नि त, 8-9 वर्ष मेरो त्याग छ, तपस्या छ मेरो सङ्गीतमा, हामीले जीवन समर्पण गरेको व्यक्ति हो, 2 करोड आफ्नै लगानी सिताएको व्यक्ति हो,
सङ्गीतमा अझ पनि 1 करोड निकाल्दैछु लगानी गर्न यही सङ्गीतमा। त्यस्तो व्यक्तिले बोल् नबोले कसले बोल्छ? बोल्न पर्थ्यो नि त परमधारले शिव परिवारहरूले सबैले बोल्न पर्थ्यो नि त, कसैले पनि बोलेन, मैले बुझेँ बोलेँ मैले। सुन्नु न सुन्नु, अब बोल्नुहुन्न, अब खासै होइन सिद्धियो त्यही कृष्णजीले, कृष्णजीले तपाईँलाई त बोलाइरहनु भएको छ त, बाँसुरी बजाउने मान्छे भनेर, बाँसुरी बजाउने मान्छे झगडा गर्नुहुन्न, नकारात्मक सोच्नुहुन्न भनेर कृष्ण मैले बोल्न छोड्दै नि, मलाई उनको फोनमा मलाई अर्कै तरिकाले कुरा आयो भए म अझ गरिरहन्थ्यो होला, विरोध आलोचना गर्थेँ होला। उनले पनि भने नि त बुद्ध जस्तोलाई त गाली गर्छ, छोड्देऊ छोड्देऊ भनेर त्यहाँ मलाई तिन चारजना केटीहरूले यताउति गर्दाखेरि भने उनको सोच राम्रै जस्तो लाग्यो, मैले बोल्न छोड्दिनँ त्यही भएर हो। भेटेको पनि थिइनँ, आखिरमा कृष्ण कर्णेलको सोच त राम्रो रहेछ नि त, तपाईँले नबुझेर पो गाली गर्नुभएको रहेछ अहिले। सङ्गीतमा चाहिँ यो हुनै पर्छ भने मैले भनिराखेको छु त, धेरैको नसिकेको व्यक्तिहरूको कुराहरू मैले निकाले हो नि त, हामी चाहिँ सिकाउनु पर्छ, सिक्नुपर्छ, पढ्नुपर्छ, बाबु नानी हो भन्दै सिकाउँछौँ। अनि सिधै कुनै जुनसुकै प्रोग्राम, अब तपाईँले लेखिया नाम भएको अरू अरू प्रोग्रामहरू धेरैले सिधै गायक गायिका बनाइदिनु भने, भोलि एउटा कुरो तपाईँलाई एउटा उदाहरण दिन्छु, जो दुर्गा पर्साई भन्ने आइरहेको छ नि, दुर्गा पर्साई भनेको हस्पिटल सञ्चालक होला सायद, मेडिकल माफिया भनेर उहाँलाई चिनिन्छ, मेडिकल माफिया भनौँ न अथवा मार्सी चामल भनौँ जे भने पनि, उनको हस्पिटल छ भोलि गएर म गएँ एकछिनलाई, म 12 क्लास पढेको व्यक्ति अथवा मैले यो डक्टर सम्बन्धी केही पनि अनुसन्धान गरेन, अथवा 9 क्लास पढे उनको आफन्त जति सबैले ल डक्टर बनाइदिने त, अथवा के भन्ने अब तपाईँलाई मिल्छ मिल्दैन नि त। हो मेरो कुरो चाहिँ त्यही हो, यस्तो भन्नाले नसिकिकन सङ्गीतमा आउनु भएन भन्ने कुरो हो। यो त हामीले जहिले पनि भन्छ, हाम्रोमै आउँछ नि गीत गाउन, सुरुमा आउनेले के गर्छन् भन्दा गीतै खोज्छन्, गीतै गाउनु खोज्छन्, आजको भोलि गायक बन्न खोज्छन् नि। होइन, रहरले त रहर पुरा गर्न त पाइयो नि त, गायक गायिका नभए पनि स्टेजमा गएर आफ्नो कला देखाउन त पाइयो नि त। सुन्नुहोस् हजुरको प्रमोद खरेलको एउटा गीत के छ, शिव परिवारको गीत के छ हो, अन्जु कन्दको गीत के छ, उनीहरूको गीत एउटा निक्लिएर बेहोस पछि त होसमा आउँदा क्या दामी भयो भनेर एउटा मैले अथवा अरूले सिक्दै नसिकेको व्यक्तिले गायो भने शिव परिवारको दाजुमा ऊ गायक बन्छ बन्न मिल्छ? शिव परिवारको सङ्घर्ष दुःख त्यो खोतल्नु पऱ्यो नि त, कसरी गायक बनिन्छ, कसरी गर्नुपर्छ? अरूको गीत अलिअलि गाउँदैमा त्यो गायक हुँदै हुँदैन, 100% हुँदैन, भयो भने कान काटेर फ्यालिदिन्छु यहाँ नेपालमा होला, तर हुनु हुँदैन, अन्त्य हुन्छ। तिनीहरू व्यक्तिहरू भनेको सुक्छन्। हो हजुरले भाइरलको कुरो गर्नु भने एकछिन भाइरलको लागि क्षणिक रमाउन आउँछन्, त्यसपछि सुक्छन्, बर्खायामको खोला जस्तै हो। उनीहरूको दुःख अनुसार दुःख गर्नु पऱ्यो नि त, कति वर्ष लाग्छ, साधना गर्नु पऱ्यो सबै कुरोमा, पत्रकारै नपटिकन नि पत्रकार हुन्छ त, पत्रकारकै कुरो गर्ने भने तपाईँले कति सङ्घर्ष गर्नु होइन, त्यो त कार्य अनुभव र उसको आधारमा नि हुन्छ नि त बासुरजी, होइन र काम गरेर सिक्दै पनि जान सकियो नि त, पढ्नै पर्छ भन्ने केही छ र यो संसारमा, एउटा बाइक बनाएर देखाउनु नि त, जस्तै बाइक बनाएर सुन्नु न, बाइक बनाउनेले पढेरै बाइक बनाउनु सिक्या त हुँदैन, उसले अर्को कोमा काम गर्दा गर्दै सिकेर गर्ने त हो नि, होइन र होइन होइन होइन, त्यसको लागि त गर्न पर्यो नि त, हो सिकेर बाइक निकाल्यो भने तपाईँहरूले पढ्न मात्र, त्यो चलाउन मात्र जान्नुभयो भने जस्तै बनाउन त जान्नुहुन्न नि त, हो त्यो बनाउन जान्ने त सिक्ने नि त, गीत एउटा निकाल्यो भने उनले त्यो गीत कसरी मिठास निकाले हुन्छ, कसरी गाउन राम्रो बनाएको हुन्छ, यो कुरो बुझ्न पर्दैन भने जस्तै हो के सुन्नु, नेपालका सबै गायक गायिकाहरूले त सिकेरै आएछन् भन्ने त छैन नि त, कति नसिकेर नै आएछन्, राम्रो गरिरहनु भएको छ, सिक्ने मारमा पर्यो भने परेको कारणै यही त हो नि, जस्तो नपढीले के हुन्छ, बेला बेलामा आएन डुप्लिकेट नर्स डक्टर बन्यो भनेर उपचार गर्दाखेरि हजुरको यो मुटुको उपचार गर्न पर्ने एकछिन लागि यहाँ चिर्न पर्ने त मुटु कहाँ हुन्छ अब, होइन यहाँ चिर्न पर्ने छ भने यहाँ चिरेर हुन्छ, अथवा पेटा चिरेर हुन्छ, मुटु खोतन लाएर हुन्छ, त्यस्तै हुन्छ, हामी शास्त्रीय सङ्गीत सिकेको व्यक्ति के सङ्गीत के हो भन्ने कुरा हामीलाई थाहा छैन, हाम्रो गुरुहरूले सिकाएको छैन, हामीले त गुरुहरूको सम्मानको लागि भने बोलेको हो। सुन्नु न, तपाईँ नै अब नसिकिकन आउनु हुँदैन भन्नुहुन्छ, तपाईँ नै फेरि राजनीतिमा, तपाईँको काम त नेतागिरी गर्ने होइन नि त, पार्टी खोल्दै हिँड्छु भन्नुहुन्छ, कहिले पार्टी खोल्नुहुन्छ, अनि अहिलेसम्म रूपबहादुर नेता बन्ने बनेको छैन नि त, सङ्घर्ष गर्नुपर्ने, तर फेरि सुन्नुहोस्
हामी त्यो बाटामा गएर जिन्दाबाद मुर्दाबाद अबलाई भन्नाउन लगाएर हामी त्यसरी नेता बन्दैनौँ। नेता बनिन्छ कि अब सङ्गीतबाट पनि बिस्तारै मैले सङ्गीतका राम्रा कुराहरू गर्दै गएँ भने अथवा मैले आलोचना यो राम्रो यो नराम्रो भन्दै गएँ भने अरू सङ्गीत प्रेमीहरूले त भनौँ अथवा सङ्गीतमा लाग्नेहरूले मलाई मानिहाल्छन् म नेता भएन। अहिले नेता को छ त सङ्गीतमा भन्नाले रूप भगवासुर छ हेर्नुहोस् बोल्न सक्नु पऱ्यो नि त भोलि एकजना दोस्रो व्यक्ति निक्लेको होइन पहिलो एकजना व्यक्ति थिए जसले नेपाली किमजोङ भन्ने छ शान्तिराम राई भन्ने उहाँले सङ्गीत सिकेको थिएन तैपनि विरोध गरेको थिएँ यसरी मैले गरेको त यसरी यहाँ धेरै छन् हेर्नु मेरो समर्थनमा पनि छन् मेरो कुरा बुझ्ने पनि छन् र तपाईँले पनि बुझ्नु भएको छ बुझे पनि मलाई गाली खुवाउनको लागि मात्रै यो इन्टरभ्यू लिइरहनु भएको छ। गाली त अब तपाईँले सैनिक खानुहुन्छ तपाईँ अरूको विरोध गर्दै हिँड्नुहुन्छ होइन जहिले पनि तपाईँ अब अन्तिममा एउटा कुरा बताइदिनुहोस् त तपाईँ राम्रो गर्ने प्रचण्डबाट मान्छे मारेको 17,000 भन्ने हल्ला छ हल्ला नै होइन यो रियालिटी हो हामी त बच्चै थियौँ हो अनि 5,000 जिम्मा लिन्छु भनेको छ नि कि प्रचण्डले मान्छे मारे हो भनेर मैले भन्न पाउँदिनँ सुन्नुहुन्छ नि तपाईँले चाहिँ खालि राम्रो गर्नेको मात्र विरोध गर्नुहुन्छ यो किन हो अन्तिममा भनिदिनुहोस् त भनेको खास भन्ने शिशिर भण्डारी देखाउने गौतम राज्यलाई रमेश परसाई अब कृष्ण कणेल जस्ता व्यक्तिहरू खालि विरोध मात्रै गर्नुभएको छ कारण चाहिँ के हो भनिदिनुहोस् त अन्तिममा तपाईँ विरोध गर्नै जन्मे हो नराम्रो कुरो विरोध आलोचना गर्न नराम्रो कुरो त उहाँहरूलाई गरेर भनियो नि त मिडियामा प्रचारबाजी गर्दै हिँड्ने हो त ए भोलि मैले डोनाल्ड ट्रम्पको विरोध गरेँ हो र डोनाल्ड ट्रम्पको बारेमा मलाई नराम्रो लाग्यो मलाई भेट्न लगाइदिनुहोस् न त तपाईँले उहाँलाई बुझ्नु भएको छ र विरोध गर्न पाइयो त पहिला उहाँलाई भेटेर उहाँसँग आनी बानी उहाँको हिमचिमबाट आएपछि पो उहाँको सबै कुरो यसो गऱ्यो भने यो चाहिँ राम्रो हुन्छ अझ राम्रो हुन्छ भन्ने कुरा गरेँ हो मैले अझै नै गल्ती गरेँ भन्ने छैन गल्ती गरेछु मैले भन्ने छैन भन्ने त एक खोको पनि छैन नि मलाई कस्तो भने झन् राम्रो बनाऊ भने अमृत खाने कि विष खाने भन्ने कुरो तपाईँहरूकै हातमा हुन्छ के तपाईँ के खानुहुन्छ त्यो कुरो ल ठिक छ बासुरजी तपाईँले यो चिया खाने बेलामा पनि हामीलाई समय दिनुभयो हाइवे नेपाललाई यस्तै हो अब दिउँसोमा म फेरि अन्त व्यस्त भइहाल्छु आज बिहान भेटको दिइहालि ल नमस्ते हजुर नमस्ते।